दर्शक बिन नमस्कार, हेर्नुस यहाँ को मकै धेरै राम्रो फलिरहेछ, धेरै रमाइलो। हेर्नुस हाम्रो बुद्धि ओलीजी को हो यो खेत पुरै, धेरै परिश्रमी हुनुहुन्छ हाम्रो बुद्धि ओलीजी। पुरै मकै हेर्नुस कति रमाइलो छ, अहिले पारीपट्टी पनि हेर्नुस है, एकदम मकै राम्रो हो फलिरहेछ। अब तो आगो में भुटेर ट्याक्क मकै खाने ती मजा आउँछ। ठ्याक्क पहाड़ में एक एकचोटी मैले एउटा गीत गाथे, चारों तर्फ डाँडा डाँडा बीच में छ मैदान, यही हो हेर्नुस अब फुलवारी। यहाँ फूल पनि धेरै अब फुल्छन्। यहाँ देखि पारीपट्टी हो, अमिलिया जाने बाटो हो, पूरा बाटो बनेको छ। अब चाहिँ पीस हुन्छ होला, अहिले त चार पाँच दिन भयो यो पानी आएको, अहिले चाहिँ टिप्परहरू यहाँ चलेका छैनन्। चारैतिर डाँडा डाँडा बिचमा छ मैदान, चारैतिर डाँडा डाँडा बिचमा छ मैदान, देशको प्रहरी छु म पद मेरो प्रहरी जवान, देशको प्रहरी छु म पद मेरो प्रहरी जवान, प्रहरी जवान। हेर्नुहोस् यो मैले यो गीत बनाएको थिएँ, अहिलेसम्म त यो रेकर्ड पनि भएको छैन है। हेर्नुहोस् है, पुरै पहाड छ चारौँ तर्फ, बिचमा चाहिँ मैदान छ। यो मकै पनि धेरै राम्रो। म आज यो भिडियोको मार्फत हजुरहरूलाई सुन्दर भिडियो लिएर आएको छु, हजुरहरूलाई पनि मनपर्छ होला। त्यो घर चाहिँ सीताओलीजीको हो, उतापट्टि एउटा ठुलो रुख छ नि यो, उतापट्टिको अस्ति भर्खरै बनाउनु भएको रहेछ घर। यही हो बाटो जाने एकदम बिच, हाइवे अमिलिया उता जोडिन्छ होला। पारीपट्टि पनि यहाँ रोपाई खेतमा खेत जोत्ने, अहिले त बिउ पनि तयार हुँदैछ धानको। पारीपट्टि पनि सबै मकै एकदम राम्रो। अरे मकै त बहुत निक हुन्छ ला, बहुत बहुत मिठो। अब मकै खाएर मान्छे एकदम तन्दुरुस्त हुन्छ। चार पाँच दिन भयो आज पानी परेको, आज चाहिँ मौसम हल्का बादल छ, अहिलेसम्म त पानी परेको छैन। किनकि अब कति पानी परोस्, अब ठाउँ ठाउँमा बाढी पनि आइसकेका छ। बाढीले पनि यहाँ धेरै लोक अनि ग्रस्त होलान्, के गर्ने। अब चाहिँ पानी अलिक कम होइजा भन्छु मैले, हुन त यो प्रगतिको के भन्न सकिन्न है। कुनै त चार पाँच अनि महिनासम्म त पानी पर्दैन, पानी परे पनि लगातार पानी पर्छ। हेर्नुहोस् अहिले चाहिँ तपाईँको पाँच छ दिन भयो पानी आएको। हवस् त दर्शकबिन, अब म यो भिडियोबाट अनि टाढिन्छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, धेरै जस्तो सेयर गरिदिनु होला, वाट्सएपमा मेसेन्जरमा। हवस् त नमस्ते।